साथीलाई मैले लिएर आएँ भनेर यहाँ आइसक्यो अहिले साथीलाई भेट्न। कति दिनदेखि छुट्याएको थिएँ, आज भेट भयो। यसको दुनियाँ दौडिँदा थकै लाग्यो। ल भेटियो नि, अब एक्लै बसिरहेको थिइस्, अब भेटियो तेरो साथी। अब बस् न, साथीसँगै बस्छ यसरी। कति खुसी भएको यो, खुसी भयो। ल खाना पनि छैन, केही छैन। मान्छे खोज्न गएको रहेछ तर खाना नपाएर भेटियो। ताम्रो फुकाडेर जानुपर्ने खानालाई। ल साथी आयो नि, ल भयो अब। ल यसो गर, ल ल ल आरामसँग बस। साथीलाई मैले लिएर आएँ भनेर यहाँ आइसक्यो अहिले साथीलाई भेट्न। कति दिनदेखि छुट्याएको थिएँ, आज भेट भयो। यसको दुनियाँ दौडिँदा थकै लाग्यो। ल भेटियो नि, अब एक्लै बसिरहेको थिइस्, अब भेटियो तेरो साथी। अब बस् न, साथीसँगै बस्छ यसरी। कति खुसी भएको यो, खुसी भयो। ल खाना पनि छैन, केही छैन। मान्छे खोज्न गएको रहेछ तर खाना नपाएर भेटियो। ताम्रो फुकाडेर जानुपर्ने खानालाई। ल साथी आयो नि, ल भयो अब। ल यसो गर, ल ल ल आरामसँग बस।